हामीहरुले लास्ट वीक मात्रै Vivo को V25E को रिभ्यू गरेको थियौं र आज भने हामीहरुसँग त्यसकै अर्को Vivo V25 5G रहेको छ। नेपालमा यो फोनहरुको प्राइस डिफरेन्स हेर्ने हो भने अराउन्ड 10,000 को मात्रै रहेको छ। Vivo V25E को रुपीस 42,999 पर्छ भने यो V25 को चाहिँ 52,999 रहेको छ। Although both phones are quite expensive नेपालमा, तर 10K मात्रै डिफरेन्स हुँदा you get more capable अनि powerful 5G supporting chipset, better camera अनि better performance. So आजको यस भिडियोमा भने हामीहरु यही Vivo V25 को परफर्मेन्स देखि लिएर क्यामेरा, ब्याट्री लाइफ आदि सबैको बारेमा डिस्कस गर्ने छौं। So hi, I am Anisha Kafle for technosanta.com र ढिलो नगरी आजको रिभ्यू सुरु गरौं। Alright, so first मा यही फोन को बारेमा कुरा गर्दा कलर चेन्जिङ ग्लास ब्याक भएको एकदमै स्टाइलिश छ with improved camera features, good screen, decent battery life। तर अब यसको प्राइसिङ हेर्ने हो भने चाहिँ यो प्राइसमा अझै धेरै फिचरहरु चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। यो फोनलाई यसको प्रिडिसेसर V23 5G सँगै कम्पेयर गर्ने हो भने पनि यसमा इम्प्रुभमेन्ट्स भन्दा पनि अब प्रोसेसर, क्यामेरा वाइज चाहिँ झन् डाउनग्रेड गरेको पाइन्छ। Vivo V23 मा MediaTek को Dimensity 920 प्रोसेसर युज भएको थियो भने यसमा MediaTek को Dimensity 900 प्रोसेसर युज भएको छ। V23 को फ्रन्टमा डुअल क्यामेरा सेटअप थियो भने यो फोनमा फ्रन्टको वाइड एंगल क्यामेरा र फ्ल्याश पनि हटाएर एउटा मात्रै क्यामेरा युज भएको छ। डिस्प्ले सेम नै भए पनि ब्राइटनेस भने सिग्निफिकेन्टली बढेको छ यसमा। यसमा म्याक्स 1300 निट्स को ब्राइटनेस रहेको छ। पहिलेको Vivo V23 मा चाहिँ अराउन्ड 430 निट्स को म्याक्स ब्राइटनेस मात्रै थियो। V25 को क्यामेरा पनि फिचर वाइज इम्प्रुभ भएको छ भने ब्याट्री पनि स्लाइटली ठूलो छ। डिजाइन वाइज चेन्जेस हेर्ने हो भने चाहिँ कलर चेन्जिङ ग्लास ब्याक अनि फ्रन्टमा यू शेप नच रहेको छ। यो फोनको डिजाइन लुक्स रियली प्रिमियम। पछाडीको कलर चेन्जिङ म्याट फिनिश भएको ग्लास ब्याक हेर्दा एकदम एलिगेन्ट र स्टाइलिश देखिन्छ। साइड्समा भने आइफोनहरुको जस्तो बक्सी काइन्ड अफ फिनिश छ। यसको बटममा हाइब्रिड डुअल सिम ट्रे, टाइप सी चार्जिङ पोर्ट, सिंगल स्पिकर अनि माइक्रोफोन छ भने टपमा चाहिँ एउटा माइक्रोफोन छ र राइट साइडमा भोल्युम रकर र पावर बटन रहेको छ र लेफ्ट साइड भने क्लीन छ। यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा 6.44 इन्चको फुल HD प्लस एमोलेड प्यानल रहेको छ। कम्प्लिटली बेजललेस नभए पनि यसको भ्यूइङ एंगल्स भने राम्रो नै छ। यो डिस्प्लेले प्रोड्युस गर्ने कलर्सहरु ब्राइट र भाइब्रेन्ट नै छ अनि कन्ट्रास्टहरु पनि ठिकै छ। 90 हर्ज रिफ्रेश रेट भएकोले स्क्रोल गर्दाखेरि चाहिँ रेगुलर मेन्युहरुमा जाँदा भने फोन स्मूथ नै फिल हुन्छ। 1300 निट्स को ब्राइटनेस भएकोले डिस्प्ले चाहिँ एकदम ब्राइट छ। डाइरेक्ट सनलाइटमा पनि डिस्प्ले हेर्नलाई स्ट्रगल भने गर्नु पर्दैन। अब यसमा भएको इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पनि क्विक र एक्युरेट नै लाग्यो मलाई। अब यो फोनको प्राइसिङ हेर्दा चाहिँ 120 हर्ज रिफ्रेश रेट भएको भए अझ बेटर हुन्थ्यो। यो फोनमा MediaTek को Dimensity 900 चिपसेट रहेको छ जुन यो फोनको प्राइसिङ अनुसार अलिकति आउटडेटेड छ तर पनि प्रोसेसर चाहिँ केपेबल र फास्ट नै छ। यो फोनमा मल्टिटास्किङहरु गर्दा एप लोड टाइमहरु हेर्दा फोन फास्ट नै फिल हुन्छ र ल्यागहरु चाहिँ त्यस्तो केही फिल हुँदैन। यो फोनको बेन्चमार्क स्कोरहरु हेर्दा Geekbench 5 मा यसको सिंगल कोर स्कोर अराउन्ड 700 जति आइरहेको थियो भने मल्टी कोर स्कोर 2100 जति थियो। अन्तुतु बेन्चमार्कको स्कोर पनि अराउन्ड 4,73,000 आइरहेको थियो। 3D मार्क को वाइल्ड लाइफ टेस्टमा भने यो फोनले अराउन्ड 2130 स्कोर र एभरेज 12.8 FPS दिइरहेको थियो। यो फोनमा गेम खेल्दा परफर्मेन्स राम्रै नै थियो। PUBG, कल अफ ड्युटीहरु मिडियम टु हाई सेटिङ्समा प्लेएबल नै छ र खासै धेरै हिटिङ इस्यु भने छैन। यो फोनमा Android 12 बेस्ड फन टच OS 12 रहेको छ र यसले प्लेन्टी कस्टमाइजेसन अप्सनहरु अफर गर्छ र UI क्लीन र स्मूथ नै छ। यसमा 8GB RAM र 8GB चाहिँ भर्चुअल RAM रहेको छ र स्टोरेज 128GB को छ जुन माइक्रो SD कार्ड युज गरेर एक्सप्यान्ड गर्न मिल्छ। यो फोनको मोनो स्पिकर लाउड नै छ तर साउन्ड क्वालिटी भने एभरेज छ। क्यामेराको कुरा गर्दा यसमा एउटा 64 मेगापिक्सल f1.8 एपर्चर भएको प्राइमरी क्यामेरा,
8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। यो फोनको प्राइमरी क्यामेरा इम्प्रेसिभ नै छ। डे लाइटमा डिटेल र शार्प इमेजहरू आइरहेको थियो र डाइनामिक रेन्ज पनि ठिकै छ। यसको फोटोजहरू भाइब्रेन्ट र कन्ट्रास्ट ब्यालेन्स नै छ। अल्ट्रा वाइड क्यामेराको फोटोजहरू चाहिँ राम्रो छ, तर अल्ट्रा वाइड फोटोजहरूमा डिटेल्स भने ठिकै नै छ र डे लाइटमा पनि इमेजेसहरू अलिकति सफ्ट नै आउँछ। कलर्सहरू भने वेल ब्यालेन्स नै छ। यसको 2 मेगापिक्सलको म्याक्रो क्यामेरा वर्क्स जस्ट फाइन भनौँ। लाइटिङ राम्रो भएको बेलामा डिसेन्ट फोटोजहरू नै आउँछ यसबाट पनि। भिडियोमा हेर्ने हो भने यो फोनको क्यामेराले म्याक्सिमम 4K 30 FPS सम्मको भिडियो खिच्छ। अब भिडियो वाइज चाहिँ यसको प्रिडिसेसर V23E भन्दा यसमा क्यामेराहरू मच बेटर अप्टिमाइज छ। V23E मा फोकस हन्टिङको प्रब्लम थियो भने यसमा चाहिँ त्यो खासै धेरै छैन र OIS पनि राम्रोसँग अप्टिमाइज छ र धेरै वबल चाहिँ गर्दैन। अब यसको भिडियोहरू पनि राम्रो नै छ, कलरहरू ब्यालेन्स छ र फुटेजहरू चाहिँ अब स्टेबलाइज नै आउँछ भनौँ न। लो लाइटमा भने प्राइमरी क्यामेराको फोटोजहरू अलिकति ग्रेनी नै थियो, तर पनि रेगुलर युजलाई चाहिँ राम्रो छ। सो लो लाइटमा पनि फोटोजको कलरहरू भने वेल ब्यालेन्स्ड छ। यसको फ्रन्टमा 50 मेगापिक्सल f2 एपर्चरको सेल्फी क्यामेरा रहेको छ, जुनबाट फोटोजहरू राम्रो आइरहेको थियो र लो लाइटमा पनि कलरहरू ब्यालेन्स नै छ। यसको फोटोजहरूमा स्किन टोनहरू नेचुरल नै छ र फेसियल डिटेल्सहरू पनि राम्रैसँग क्याप्चर गरिरहेको थियो भने भिडियो पनि राम्रो नै छ यसको। सो अब पोर्ट्रेट मोड भने ठिकै मात्रै छ। यसको सफ्टवेयर अझै अप्टिमाइज र एज डिटेक्सन राम्रो भएको भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्यो। यो फोनमा 4500 mAh को ब्याट्री रहेको छ, जुन चाहिँ अब मेरो रेगुलर युसेज जस्तै अब अलिअलि सोशल मिडिया स्क्रोलिङ, फोन कल्स, लाइट गेमिङ, अलिअलि फोटोजहरू खिच्दा एक दिनभरि मजाले पुगिरहेको थियो र यसमा भएको 44 वाटको फास्ट चार्जरले अराउन्ड 1 आवर जतिमा फोन फुल चार्ज भइरहेको थियो। सो ब्याट्री वाइज यो फोनको ब्याकअप इम्प्रेसिभ नै छ। कन्क्लुजनमा भन्नुपर्दा यो फोनको मेन फ्याक्टर भनेको यसको प्राइसिङ चाहिँ अलिकति ओभर प्राइस जस्तो लाग्यो मलाई। यो फोनलाई यसको प्राइस क्याटेगोरीको अरू फोनहरूसँग कम्पेयर गर्ने हो भने यसमा 120 हर्ज रिफ्रेश रेट भएको स्क्रिन, स्टेरियो स्पिकर्स अनि लेटेस्ट चिपसेट भएको भए चाहिँ हुन्थ्यो। तर अब यो कुराहरू बाहेक यो फोनमा डिसेन्ट क्यामेरा र ब्याट्री लाइफ, स्टाइलिस डिजाइन, गुड क्वालिटी स्क्रिन अनि डिसेन्ट पर्फर्मेन्स रहेको छ। सो आजको भिडियोलाई भने यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै भिडियोहरू लिएर हामी छिटै नै आउनेछौँ। त्यो बेलासम्मको लागि भने टेक केयर एन्ड ह्याभ अ ग्रेट टाइम।